नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेकपा अध्यक्षद्वय दाहाल र नेपाल कांग्रेस सभापति देउवा निवासमा प्रतिनिधि सभा पुनर्स्थापना पछिको परिस्थितिबारे छलफल हुँदै। सर्वोच्चले संसद विघटन बदर गरेसँगै दाहाल नेपाल समूहको देशभर खुशियाली सभा, सबै जिल्लाहरूमा प्रदर्शन। ढिला नगरी राजीनामा दिन प्रधानमन्त्री ओलीलाई गौतमको सुझाव, पार्टीको सचिवालय बैठक तत्काल बोलाउन दाहाल र ओलीलाई आग्रह। सर्वोच्च अदालतको निर्णयलाई सम्मान नगर्ने उपप्रधानमन्त्री पोखरेलको भनाई, फैसलाले राजनीतिक अस्थिरता ल्याउने दाबी। र अमेरिकी राष्ट्रपति बाइडेन र क्यानाडाका समकक्षी ट्रुडो बीच वार्ता, चीनसँग प्रतिस्पर्धा गर्नका लागि सहकार्य गर्न बाइडेनको प्रस्ताव। अब खबरको सिलसिला प्रारम्भ गरौं दाहाल नेपाल देउवा निवासमा सम्बन्धी प्रसंगबाट। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णयसँगै दलको नेताहरूको दौडधुप सुरु भएको छ। दलहरू आन्तरिक र द्विपक्षीय छलफलमा जुटेका छन्। यसै क्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँगको छलफलका लागि नेकपा दाहाल नेपाल समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल देउवा निवास बुढानीलकण्ठ पुगेका छन्। देउवासँगको वार्ताका लागि दाहाल र नेपाल बुढानीलकण्ठ पुगेका हुन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट पुस 5 गते भएको प्रतिनिधि सभा विघटन असंवैधानिक भएको ठहर गर्दै मंगलबार सर्वोच्च अदालतले विघटन बदरको घोषणा गरेको थियो। त्यसपछिको अवस्थाबारे छलफल गर्न दाहाल नेपाल देउवा निवास पुगेका हुन्। नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी ओलीलाई प्रधानमन्त्री पदबाट ढिला नगरी तुरुन्त राजीनामा दिन सुझाव दिएका छन्। संवैधानिक इजलासको निर्णयलाई स्वागत गर्दै गौतमले राष्ट्रपतिले प्रेस विज्ञप्ति मार्फत प्रतिनिधि सभा अधिवेशन आह्वान गर्न पनि माग गरेका छन्। त्यस्तै उनले दुवै अध्यक्ष केपी ओली र पुष्पकमल दाहालसँग तुरुन्तै सचिवालय बैठक थुम्बाराही स्थित पार्टीको केन्द्रीय कार्यालयमा बोलाउन अनुरोध पनि गरेका छन्। प्रधानमन्त्री ओलीले गत पुस 5 गते गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर भएको जिकिर गर्दै गौतमले निरङ्कुशता, स्वेच्छाचारिता, अराजकता र दुराचारिताको पराजय तथा संविधान, कानून, लोकतन्त्र र जनताको सार्वभौमिकतालाई पुनर्विजय प्राप्त गरेको ऐतिहासिक दिन भएको पनि बताएका छन्। गौतमले प्रधान न्यायाधीश र संवैधानिक इजलासका न्यायाधीशहरूमा आभार प्रकट गर्दै धन्यवाद पनि दिएका छन्। उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्च अदालतको निर्णयलाई सम्मान नगर्ने बताएका छन्। मंगलबार मध्यरातमा ट्वीट गर्दै उनले अदालतको निर्णयलाई सम्मान गर्न नसकिने भन्दै अदालतको फैसलाले मुलुकको राजनीतिलाई थप अस्थिर र जटिल बनाउने दाबी गरेका छन्। उनले सरकार सञ्चालनमा गतिरोध सिर्जना हुन पुगेपछि सार्वभौम जनतामा गएर ताजा जनादेशका माध्यमबाट समाधान गर्ने प्रधानमन्त्रीको राजनीतिक प्रयत्नलाई कानूनी आवरणमा निस्तेज बनाउने काम भएको उल्लेख गरेका छन्। नेकपा दाहाल नेपाल समूहका सुदूरपश्चिम इन्चार्ज भीम रावलले प्रधानमन्त्री केपी ओलीले आत्मआलोचना गरेर जनता सामु माफी मागे आफ्नो समूह सकारात्मक हुन सक्ने बताएका छन्। रावलले अदालतको फैसलाले कुनै पनि व्यक्तिले स्वेच्छाचारी कदम उठाउन नसकिने रहेछ भनेर स्पष्ट भएको बताए। सर्वोच्च अदालतको फैसलाले लोकतन्त्र बचेको उनको धारणा छ। राष्ट्रका सामु आफूले गल्ती गरे, मैले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक गतिविधि गरेको रहेछु। नेपाली जनता र विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा पंक्तिमा आबद्ध सबैले मलाई माफ गर्नुस् भन्नुभयो। त्यसपछि उहाँले
अहिले नैतिकता महसुस गरेर प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो र अरू हाम्रो पार्टीका आन्तरिक कुराहरू जुन विगतमा उहाँ अपज्ञा गर्दै आउनुभएको थियो त्यो सबै महसुस गर्नुभयो भने उहाँको बारेमा हामी सकारात्मक हुनु पनि सक्छौँ। मंगलबार धनगढीमा भएको पत्रकार सम्मेलनमा रावलले प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए। वरिष्ठ अधिवक्ता शम्भु थापाले राजनीतिक दलहरूले चाहेमा प्रधानमन्त्रीलाई कारबाही गर्न सक्ने बताएका छन्। बुधबार राजीनामा आयोजित कार्यक्रममा अधिवक्ता थापाले संसद विघटन गरेर प्रधानमन्त्रीले गम्भीर गल्ती गरेको प्रमाणित भइसकेकाले प्रधानमन्त्रीलाई कारबाही गर्ने सम्बन्धी अधिकार संविधानमा व्यवस्था भएको दावी गरे। उनले सर्वोच्चको फैसलाले एउटा नजिर स्थापना गरेको भन्दै अब भविष्यमा कुनै पनि प्रधानमन्त्रीले यस्तो कदम चाल्न नसक्ने तर्क गरे। कार्यकारिणी कार्यपालिकाको तपाईको अधिकार, तपाई र मलाई शासन गर्ने अधिकार चाहिँ निहित छ है, र राज्यका संयन्त्रहरू, राज्यका अङ्गहरू त्यो तपाईले चाहेको बेलामा संसदलाई मार्न सक्नुहुन्न, संसदलाई खान सक्नुहुन्न भन्ने कुरालाई सर्वोच्चले प्रष्ट रूपमा भनेको छ। थापाले राष्ट्रपतिले समेत संविधानको मान राख्न नसकेको धारणा राखे। त्यस्तै उनले प्रधानमन्त्रीले आफ्नो पद लम्ब्याउनका लागि नै संसद विघटन गरेको बताए। सर्वोच्च अदालतले संसद विघटनलाई बदर गरिदिएसँगै नेकपा दाहाल नेपाल समूहले आफ्ना विरोधका कार्यक्रमलाई खुसियाली सभामा परिणत गरेको छ। संसद विघटनको विरोधमा चौथो चरणमा आन्दोलनरत दाहाल नेपाल समूहले आज जिल्ला सदरमुकाम वा उपयुक्त ठाउँमा प्रदर्शन गर्ने निर्णय गरेको थियो। सो समूहले त्यो प्रदर्शनको स्वरूप परिवर्तन गरी आज देशैभर खुसियाली मनाएको हो। संसद पुनर्स्थापनाको खुसियाली मनाउन नेकपाले काठमाडौँ उपत्यकाको शान्ति बाटिकामा भेला गरेको छ। यसैबीच नेकपा दाहाल नेपाल पक्षले आफू निकट सांसदहरूलाई छलफलका लागि बोलाएको छ। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटन गर्ने सरकारको असंवैधानिक निर्णयलाई बदर गरेसँगै दाहाल नेपाल पक्ष छलफलमा जुटेको हो। प्रतिनिधि सभा पुनर्स्थापनापछि आगामी रणनीति तय गर्न छलफलका लागि सांसदहरूलाई बोलाइएको प्रमुख सचेतक देव गुरुङले जानकारी दिए। बैठक आज दिउँसो 4 बजे पार्टी कार्यालय पेरिस डाँडामा बोलाइएको छ। बैठकका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई उपस्थित हुन आह्वान गरिएको छ। नेकपाका दुवै पक्षका गरी 173 सांसद रहेका छन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतको फैसलाले जनता र संविधानवादको जित भएको प्रतिक्रिया दिएका छन्। सभामुख सापकोटाले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको निर्णयलाई बदर गर्ने सर्वोच्चको फैसलाले राज्यका महत्त्वपूर्ण अङ्गहरूको शक्ति पृथकीकरण र भूमिकाको बारेमा पनि स्पष्ट मार्ग निर्देश गरेको बताए। प्रारम्भिक मात्रै अध्ययन गरेको छु फैसलाको। त्यो प्रारम्भिक अध्ययन गर्दा नि मलाई के लागेको छ भने राज्यका महत्त्वपूर्ण 3टा अङ्गहरूको चाहिँ शक्ति पृथकीकरण, तिनीहरूको भूमिकाको बारेमा पनि चाहिँ यसले सुस्पष्ट मार्ग निर्देश गरेको छ। सभामुख सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउने आफ्नो संकल्प पूरा गर्न अदालतले आधारशिला खडा गरेको पनि बताए। विवेकशील साझा पार्टीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीले तत्काल राजीनामा दिनुपर्ने माग गरेको छ। त्यस्तै सो पार्टीले पछिल्लो समय असंवैधानिक ढंगले गरिएका सम्पूर्ण नियुक्ति खारेज गर्न पनि माग गरेको छ। बुधबार बिहान विज्ञप्ति जारी गर्दै सो पार्टीले अदालतको फैसलाको सम्मान गर्दै तत्काल नैतिकताका आधारमा राजीनामा दिन प्रधानमन्त्री ओलीलाई आग्रह गरेको छ। विगतमा आफूले काम गर्न नसकेको स्वीकारोक्तिका आधारमा प्रधानमन्त्रीले अब कुनै पनि खाले अवांछित चलखेल नगरी संसदबाट नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्नुपर्ने सो पार्टीको विज्ञप्तिमा भनिएको छ। त्यस्तै विज्ञप्तिमा संविधानको रक्षा गर्ने दायित्व ख्याल नगरी प्रधानमन्त्रीका हरेक असंवैधानिक कदमलाई सदर गर्दै साथ दिएकाले राष्ट्रपति भण्डारीले पनि तत्काल पदबाट राजीनामा दिनुपर्ने जनाएको छ। अन्यथा राष्ट्रपति पद र संस्थाको साख लगातार
गिराएको कसुरमा महाअभियोग लगाएर भण्डारीलाई पदमुक्त गर्न संसदमा रहेका सम्पूर्ण दल र सांसदलाई सो पार्टीले आग्रह पनि गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाबाट विधिको शासन पुनर्बहाली भई मुलुक गम्भीर दुर्घटनाबाट जोगिएको सो पार्टीको धारणा छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आजभन्दा 2 महिना अगाडि पुस 5 गते मोरङको उर्लाबारी 6 का 31 वर्षीय प्रवीण वास्तोलाको मृत्यु भएको छ। मृत्यु रहस्यमय रहेको थियो र अझै त्यो रहस्य खुलिसकेको छैन। मृत्युको कारण के हो अझै सत्य तथ्य बाहिर आएको छैन। 2 महिना बितिसक्दा पनि प्रवीणको परिवारले न्याय पाएको छैन। बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ प्रहरीहरूको चाहिँ लापरवाही देखिएको छ। 2 दिन अगाडि मात्र इलाका प्रहरी कार्यालय उर्लाबारीमा जाँदाखेरि त्यहाँका प्रहरी अधिकृतको मिलेमतोमा जुन चाहिँ फाइलहरू रहेको थियो त्यहाँ तस्बिर परिवर्तन गरिएको छ। मिसाइल फाइलमा सरकारी अपिल कार्यालयमा गलत प्रमाण भएको मिसिल त्यहाँ छ भनेर पठाइएको थियो। हामी त्यो प्रमाण हेर्यौं, त्यहाँ छैन, फाइल बदल भइसकेको छ। हत्यामा सम्पूर्ण मिसिल भित्र गल्तीका त्रुटिले भरिएका छन्। त्यस्तो मिसिल लिएर कसरी कारबाही अगाडि बढ्छ? चेकचुट भएर भत्ताभङ्ग भएका लुगा त्रुटि गलत बयान र त्रुटिले भरिएका मिसिल छन्। त्यस्तो मिसिल लिएर अदालत कसरी जाने? सरकारी वकिलको कार्यालयमा गएर उहाँहरूले बुझ्दाखेरि त्यहाँ विभिन्न काल्पनिक नामहरू चाहिँ राखिएको थियो र त्यहाँ तस्बिरहरू जुन उठाइएको थियो घटनास्थलको तस्बिर, जहाँ भनिएको छ कि घाँटी थिचिएर वा गरुङको चिज राखेर चाहिँ थिचिएर मृत्यु भएको छ भनिएको छ। तर त्यहाँ तस्बिर हेर्दाखेरि पेटको मात्र तस्बिर लिएको र विभिन्न नामहरू, घरबेटीको नामहरू चाहिँ काल्पनिक नाम रहेको हामीले त्यहाँ देखेका छौँ। इलाका प्रहरी कार्यालयका प्रमुख नै हुन् यसको प्रमुख पात्र भनेको, किनभने उनले हत्यारालाई कानुनको डोकासम्म ल्याउने ती प्रमाण कागजातहरू मिसिलमा हाल्नुपर्ने कागजातहरू पर्याप्त रूपमा नहालेको अवस्था आयो। किनभने प्रमाण नष्ट गर्ने अवस्था देखियो। फोटो पनि परिवर्तन गरेको पनि, किनभने उहाँले नै भनिसक्नु भएको छ मिस्टेक भयो फोटोमा। पक्कै पनि दर्शकवृन्द, जसले चाहिँ यो घटना घटाउनु भएको छ उहाँहरूले सजाय पाउनुपर्छ र जुन पीडित पक्षले छ उहाँहरूले न्याय पाउनुपर्ने आवश्यक देखिएको छ र यसमा सम्बन्धित निकायले चाहिँ सक्रियतापूर्ण खोज तलास गर्नुपर्ने आवश्यक देखिएको छ। एभी न्यूज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ। भारतले 10 लाख मात्रा कोरोनाको खोप नेपाललाई अनुदान दिएपछि माघ 14 गतेबाट पहिलो चरणको खोप अभियान सुरु भयो। तर आम नागरिकमा भने खोपलाई लिएर विभिन्न आशंका रहेकाले कतिपयले खोप लिएनन्। यद्यपि स्वास्थ्य मन्त्रालयले भने कोरोना खोप अभियानलाई सफल भएको दाबी गरेको छ। विश्वलाई नै आतंकित बनाइरहेको कोरोना महामारी विरुद्धको खोप विभिन्न मुलुकमा प्रयोग हुन थालेका बेला नेपालमा पनि खोप कहिले आउँछ भन्ने चासो र जिज्ञासा बढेको थियो। विश्व स्वास्थ्य संगठनले समेत नेपाल जस्ता मुलुकमा कोरोनाको खोप तत्काल नआउने प्रतिक्रिया बताइरहेको थियो। तर भारत सरकारले नेपाललाई 10 लाख मात्र कोभिसिल्ड अनुदान दिने भएपछि आम नागरिकले खोप पाउने सुनिश्चितता बढेको थियो। सोही अनुरूप माघ 8 गते भारतबाट खोप पनि भित्रियो। साथै सरकारले माघ 14 गतेबाट पहिलो चरणको खोप अभियान सञ्चालन गर्यो। सरकारले थालेको पहिलो चरणको खोप अभियान अन्तर्गत करिब 4 लाखले खोप लगाएका छन्। लक्ष्य अनुसार खोप लगाउनेको संख्यामा केही कमी देखिए पनि अभियान सफल भएको स्वास्थ्य मन्त्रालयको दाबी छ। पहिलो चरणको खोप अभियान चाहिँ धेरै हदसम्म सफल भएको, स्वास्थ्य कर्मीहरू पनि धेरै अभिप्रेरित हुनुभएको, यो सबै कुराहरूले हाम्रो खोप अभियानको समग्र प्रणाली नै अलिकति सुधार भएको र हामी अब समुदाय स्तरको खोप अभियान सञ्चालन गर्ने गरी हामी जनसङ्ख्याको उमेर समूह अनुसार खोप सञ्चालन गर्ने गरी हामी अगाडि बढेका छौँ। भारतले नेपाललाई सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको अक्सफोर्ड एक्स्ट्राजेनिकाको कोरोना विरुद्धको खोप कोभिसिल्ड उपलब्ध गराएको थियो।
कोभिसिल्ड खोपको प्रभावकारिता 78% सम्म रहेको विभिन्न अध्ययनले देखाएको छ। साथै खोप प्रयोगकर्तामा खोपले सामान्य असर बाहेक अन्य ठूला असर देखिएको छैन। तर कतिपय सर्वसाधारण खोप प्रति सकारात्मक देखिएका छैनन्। म चाहिँ सल्लाह लिनु 10 जनाको निर्णय भन्ने आफूले गर्नु भन्छन् हैन, तर म लगाउँदिन। किन लगाउँदिन भने त्यस्तो महामारीको बेलामा त दुनियाँ यस्तो हुँदाखेरि त सरकारले कुनै उ गरेन भनेदेखि अब अहिले यो कम हुँदै गएपछि किन लगाउने? हामीले त कोरोनालाई जितिसक्यो। म चाहिँ लगाउँदिन। यो खोपप्रति त विश्वास छैन। तत्कालै चाहिँ लाउन सकिँदैन हैन। पछि भनेको बेग्लै कुरो हो। अब सबैले सबैको राय सुझाव सुनेर चाहिँ लाउन सकिन्छ। कोरोना खोपका विषयमा सरकारले विश्वस्त पार्न नसकेका कारण खोपलाई लिएर कति व्यक्तिमा भ्रम देखिएको छ। सरकारले खोपबारे जनमानसमा जानकारी गराउनु पर्थ्यो र हतारमा सबै निर्णय हुँदा समस्या देखिएको सर्वसाधारणको भनाइ छ। तर कोरोना विरुद्धको अन्य कुनै औषधि नभएका बेला खोप लगाउनु पर्ने उनीहरूको भनाइ छ। प्रति विश्वास चाहिँ छ हैन। विश्वास नभएको मान्छे लाउँदा पनि लाउँदैन होला। अब तर के कस्तो छ भने कसैले यसले चाहिँ राम्रो गरिरहेछ, कसैले गरिरहेछ भनेर भन्नुभएको छ। अरूले सरकारले लगाइदियो भने त विश्वास त छ नि, यसलाई त लगाउनु पर्यो। मर्नु भन्दा बाँच्नु निको भन्छ नि। अगर मर्नु नै छ भने त बरु खोप लगाएरै मरौँला, तर खोप त लगाउनु पर्छ। पहिलो चरणको अभियानमा सरकारले अग्रपन्थीमा खटिएका स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, सफाई कर्मी, एम्बुलेन्स र सब वाहन चालक, कारागारका कर्मचारी, कैदी लगायतलाई खोप उपलब्ध गराएको थियो। तर सरकारको लक्ष्य अनुसार लक्षित समूहले खोप लगाउन नआएपछि पहिलो चरणको खोप अभियानलाई फराकिलो बनाउँदै लगेको थियो। यसैगरी सरकारले फागुन 23बाट दोस्रो चरणमा 60 वर्ष माथिका सबैलाई खोप लगाउने तयारी थालेको छ। एभिन्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। करोडौं सहायता रकम नगरपालिकाको खातामा थुप्रिएको 6 महिना बितिसक्दा समेत बागलुङका बाढी पहिरो पीडितले राहत रकम पाउन सकेका छैनन्। सम्बन्धित निकायको बेवास्ताका कारण ढोरपाटनमा बाढी पहिरोबाट विस्थापित भएका नागरिक कष्टकर जीवन बिताउन बाध्य भएका छन्। बागलुङ जिल्लालाई विपदग्रस्त जिल्ला घोषणा गरी बाढी पहिरोले क्षति पुगेका जनताको घर पुनर्निर्माण गर्ने भनी सहयोग गरेको रकम अहिलेसम्म ढोरपाटन नगरपालिकाले वितरण गरेको छैन। सरकारले बागलुङ जिल्लालाई विपदग्रस्त जिल्ला घोषणा गरेको 6 महिना बितिसक्दा समेत सरकारी राहत पाउन नसकेको जिल्लाको पश्चिम ढोरपाटन नगरपालिकाका बाढी पहिरोबाट घरबास गुमाएका जनताले जनस्तरबाट उठेको 2 करोड 50 लाख रुपैयाँ ब्याङ्कमा थुप्रिएको छ। सरकारले बागलुङलाई विपदग्रस्त जिल्ला घोषणा गरेको 6 महिनापछि बल्ल गृह मन्त्रालयले बाढी पहिरोबाट घरबास गुमाएका व्यक्तिहरूको विवरण बुझ्न कार्यविधि 2077 बनाएर पठाए पनि नगरपालिकाको खातामा जम्मा भएको रकमले घरबास बनाइदिने योजना अहिले अलपत्र अवस्थामा रहेको भनेर जनप्रतिनिधिले समेत असन्तुष्टि जनाएका छन्। तत्काल जस्तो लजिस्टिक, लत्ता कपडाहरू, खाद्यान्न, दाल चामल लगायतका कुराहरू त त्यहाँ वितरण भए, तर अब ठुलो पैमानामा उठेको रकम नगरपालिकाको मेयरमा नै केन्द्रित गरिएको हुँदाखेरि त्यहाँ कतै न कतै केन्द्रित भएर बसेको छ। त्यो रकम पनि ठिक ढङ्गले, सही ढङ्गले प्रयोग होस्। देश तथा विदेशबाट बागलुङ ढोरपाटनका बाढी पहिरोबाट क्षति पुगेका व्यक्तिको पुनर्स्थापनाको लागि सहयोग स्वरूप पठाएको रकम खर्च नभएकोमा स्थानीयले समेत असन्तुष्टि जनाएका छन्। नगरपालिकाको एकद्वार खातामा जम्मा भएको रकम तत्काल पीडितलाई सहयोग गर्नुपर्ने उनीहरूको माग छ। नगरपालिकाले यथाशीघ्र पीडित व्यक्तिहरूलाई राहतका लागि आएको जुन उद्देश्यको लागि आएको हो त्यो रकम अनुसारको त्यहाँ काम गरिदिन सक्ने हो भने जनतालाई लाभान्वित हुने, जनतालाई फाइदा हुने त्यो छ। ढोरपाटन नगरपालिकामा विभिन्न सङ्घ संस्था, राजनीतिक दल लगायतको सहयोग छिटो भन्दा छिटो पीडितलाई दिन ढिला गर्न नहुने अधिकार कर्मीको भनाइ छ। अहिले त्यहाँ जग्गा खोज्ने पनि काम भएको छैन, घर बनाउने काम पनि भएको छैन। जुन पीडितका नाममा चाहिँ रकम आएको थियो उनीहरूलाई सम्बोधन गर्ने गरेर सरकारले, स्थानीय सरकारले र प्रदेश सरकारले त्यस्तो प्रकारले काम गर्न सक्यो जस्तो मलाई लागेन। ढोरपाटनका बाढी पहिरोबाट घरबारविहीन भएका व्यक्तिहरूको लागि जनस्तरबाट उठेको सहयोग रकम दिने तयारी भइरहेको नगरको भनाइ छ। अझै केन्द्र सरकार, प्रदेश सरकारबाट समेत
सहयोग माग गरिरहेकाले वितरणमा ढिलाइ भएको नगर प्रमुखले बताए। देश विदेशबाट आउनुभएका दाजुभाइले दिएको पठाइदिएको जुन रकम छ सबैको उहाँहरूले ती घरमा हामीले शिलालेख राखेर पूर्ण रूपमा हामीले प्रत्यक्ष हामीले पारदर्शिता गराउनेछौँ। ढोरपाटन नगरपालिकाको हाम्रो प्रतिबद्धता छ। अहिले सरकारले बनाएको कार्यविधि अनुसार पूर्ण रूपमा घरबार विहीन भएका व्यक्तिलाई पहाडी क्षेत्रमा 4 लाख, हिमाली क्षेत्रमा 5 लाख र तराई क्षेत्रमा 3 लाख रकम घर पुनर्निर्माणको लागि दिने नीति बनाइएको रकम जिल्लामा आएपछि कार्यक्रम अगाडि बढाउने योजना नगरपालिकाले बनाएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। प्रदेश 2 मा प्राविधिक शिक्षाको नाममा सामाजिक विकास मन्त्रालयद्वारा करोडौं रकम घोटाला भएको खुलेको छ। सार्वजनिक सूचना वा आवेदन आह्वान नगरी प्रदेशका 64 विद्यालयलाई मन्त्रालयले बाँडेको रकम दुरुपयोग भएको खुलेको हो। प्रदेशका 8वटा जिल्लाका 64 विद्यालयलाई प्रति विद्यालय 25 लाख रुपैयाँको दरले दिएको रकम सदुपयोग नभएको पाइएको हो। मन्त्रालयले 16 करोड रुपैयाँ विभिन्न शीर्षकमा उपलब्ध गराए पनि भुक्तानी गरिएको रकम उल्लेखित भएको शीर्षकमा खर्च भए नभएको अनुगमन समेत नगरी विद्यालयहरूबाट कमिसन पाएकै आधारमा निकासा गरिएको सरोकारवालाको दाबी छ। एउटा पनि विद्यार्थीको एडमिसन पनि सिभिल इन्जिनियरमा भएको छैन अनि सबै पैसा कहाँ गयो? दुबईको व्यवस्थापन समिति र त्यो हेड सरको पेटमा गप्प जानु भएको छ। अनि त्यो हेड सरले अहिलेसम्म हामीहरूको गार्जियनलाई पनि भेला गर्नु भएको छैन। सिप विकास तथा जनचेतना तालिममा 18 महिने वा सोभन्दा बढीको TSLC प्रोग्राम अन्तर्गत कम्प्युटर, कृषि, पशु, स्वास्थ्य लगायत अध्ययन गराउने प्राविधिक विद्यालयहरूले अनुदान पाउनुपर्ने हो। तर प्राविधिक शिक्षा अध्यापनको स्वीकृति समेत प्राप्त नगरेका विद्यालयहरूलाई मनमानी रकम बाँडिएको छ। 100% झुटो छ। तपाईको यहाँ चाहिँ विद्यालय व्यवस्थापन सहयोग समितिको निर्णय गरेर हामी चाहिँ पेस्की दिएर जनकपुरबाट सामान ल्याएका छौँ र त्यो सामान के छ लिस्ट अनुसार हाम्रो विद्यालय व्यवस्थापन सहयोग समितिको पदाधिकारीहरू 1 by 1 गरेर त्यो हेरेर निर्णय पनि गर्नुभएको छ। मन्त्रालयबाट छनौट भएर आएका विद्यालयहरूलाई प्रस्तावनाको आधारमा रकम निकासा गरिएको शिक्षा विकास निर्देशनालयले जनाएको छ। 6वटा विद्यालयले भने प्रस्तावना अनुसारको खर्च नगरेको हुँदा रकम फिर्ताका लागि पत्र समेत पठाएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सामाजिक विकास मन्त्रालयले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा प्राविधिक शिक्षा खोल्नु पर्दछ भन्ने मान्यताको साथ सरकारले नीति कार्यक्रममा ल्याएको छ, बजेट छुट्याएको छ। त्यो बजेट बमोजिम हामीले प्रत्येक विद्यालयमा प्रत्येक निर्वाचन क्षेत्रको एक विद्यालयमा 25 लाखको दरले रकम पठाएको हो। त्यहाँको लोकल प्राविधिक शिक्षा, लोकल भन्नाले त्यो नगरपालिकाभित्रको लोकल प्राविधिकले त्यसको मूल्याङ्कन गरेको छ, चिठी हामीले त्यहाँ पठाएको हो। सामाजिक विकास मन्त्रालय शिक्षा निर्देशनालय अन्तर्गत रहेको उच्च तथा प्राविधिक शिक्षा शाखालाई मन्त्रालयबाट सोझै विद्यालयहरूको सूची पठाइएको थियो। छानिएका विद्यालयहरूले प्राविधिक शिक्षा अध्ययनको लागि कहीँ भवन बनाउने त कतै सामग्री किन्ने भनी शाखामा प्रस्तावना दिएका थिए। सोही आधारमा पहिलो चरणमा 15 लाख भुक्तानी गरिएको थियो। तर कोरोना संक्रमण सुरु भएपछि भुक्तानी गरिएको 10 लाखमा के काम भयो अनुगमन समेत भएको छैन। कमलेश मण्डल, महोत्तरी। कृषि पेसालाई व्यावसायिक रूपमा रूपान्तरण गरेका प्राय युवाहरू स्वदेशमै मनग्य आम्दानी गर्न सफल भएका छन्। मौसम र वातावरण सुहाउँदो बालीको पहिचान गरी खेती गर्दा स्थानीय क्षेत्रमै आफ्नो जीवन निर्वाहमा सहजता र केही अन्य व्यक्तिहरूलाई समेत रोजगारी दिएका थुप्रै किसानहरू छन्। तिनै किसान मध्ये कञ्चनपुरको बेलौरीका उखु किसान चक्र बहादुर कठायत पनि एक हुन्। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 सडकघाटका चक्रबहादुर कठायतले व्यावसायिक उखु खेतीबाट मनग्य आम्दानी गरिरहेका छन्। विगत 2 दशकदेखि कृषिलाई पेशा बनाएर लागेका कठायतले आफ्नो 5 बिघा जमिन र अरूको 25 बिघा भन्दा बढी जमिन लिजमा लिई व्यावसायिक उखु खेतीलाई प्रवर्धन गरिरहेका छन्। वार्षिक 60 देखि 75 लाखसम्मको उखु बिक्री गर्दा सबै खर्च कटाएर वार्षिक 15 देखि 20 लाख रुपैयाँसम्म खुद नाफा कमाएको उनको भनाइ छ। 22 बिघा उखु काट्दा लगभग 15 देखि 25 लाखसम्म मेरो वार्षिक आम्दानी बच्छ। लिजको पैसा 40 देखि 60 हजारसम्म मैले जमिनवालालाई दिनुपर्छ
र 40 जना जति लेबरलाई मैले 30 देखि 40 जना लेबरलाई म वार्षिक रूपमा रोजगारी दिएको छु। अहिले तिनै तहका सरकार र अन्य विभिन्न संघ संस्थाहरूले कृषिमा अनुदान सहितका थुप्रै कार्यक्रम ल्याए पनि कठायतले भने अहिलेसम्म कुनै किसिमको अनुदान नपाएको, बरु आफूले दर्जनौं अन्य व्यक्तिहरूलाई रोजगार दिएको र सरकारलाई वर्षेनी लाखौं रुपैयाँ कर तिरिरहेको बताएका छन्। राज्यबाट अनुदान उपदानको कुरा त परै जाओस्, मैले एउटा सुयोत पनि पाएको छैन, बरु उल्टै मैले कर तिरेको छु। मैले उल्टै बरु बिउ बिजन ल्याउनमा मिलको पहलमा सबै यो नयाँ बिउ बिजन ल्याउन मैले ठुलो मैले नै मेरै पहलमा भनौँ चिनी मिलले लगानीमा मैले मेरो पहलमा यता भित्रिएको थिएँ। रोजगारी नपाएर मजदुरीका लागि भारत तथा तेस्रो मुलुक जाने गरेका युवाहरूका लागि बेलौरीका चक्रबहादुर कठायत गतिलो उदाहरण भएको स्थानीय युवाहरूको बुझाइ छ। मलेसिया, दुबई, कतार जाने अनि त्यसको फिर्ता चाहिँ म यो शब्द पनि भन्न चाहन्न, दुःखद पीडादायी हुने के त्यस्तो परिस्थितिमा हामी छौँ यो देशका युवाहरू। अब यो चक्रजीको एउटा जुन किसिमको उहाँले मेहनत गर्नुभएको छ त्यो एउटा गतिलो प्रमाण हो भन्ने हो एउटा कुरा। अहिलेको सरकार र सरकारी संयन्त्रले राज्य कोषबाट कृषिमा दिने अनुदानको सही ठाउँमा उपयोग हुन नसकेको व्यापार व्यवसायको गुनासो छ। उहाँले यसमा कृषि ज्ञान केन्द्रबाट होस् या प्रदेश सरकारबाट होस् या स्थानीय तहबाट होस् या केन्द्रबाट होस्, मैले कहीँबाट पनि केही पनि अहिलेसम्म पाउन सकिनँ र ठिक ठाउँमा त्यो लगानी जुन राज्यले लगाएको लगानी हो ठिक ठाउँमा चाहिँ पुग्न सकेन। मेरो आफ्नै बलबुताले म 40 किलोमिटरभन्दा टाढा मेहङ्गापुर भन्ने ठाउँबाट यो बिउ लिएर आएर मैले यहाँ चाहिँ रोपाई गरेँ र आज पनि मैले 30 बिघादेखि 40 बिघामा यो उखु लगाएको छु। एक दशक अघिसम्म कैलालीको चुहा चिनी मिल र भारतीय क्षेत्रमा रहेका चिनी मिलहरूमा उखु बेचेर समयमै पैसा नपाउने यहाँका किसानहरू पछिल्लो समयमा कञ्चनपुरको दक्षिणी क्षेत्रमै 2वटा ठूला चिनी मिलहरू खुलेपछि हर्षित भएका छन्। तिनै तहका सरकारले यति बेला विभिन्न शीर्षकमा किसानहरूको लागि भन्दै बजेट विनियोजन गरेको पाइन्छ, तर त्यो विनियोजित गरेको बजेट वास्तविक किसानसम्म पुगेको छ कि छैन त? यस विषयमा पनि सरोकारवाला निकायले ध्यान दिनु अति आवश्यक छ। एबी न्यूज खबरका लागि हरिशचन्द्र बाग, कञ्चनपुर। कोरोना महामारीका कारण पर्यटकको आगमन ठप्प बनेको वीरेन्द्रनगर स्थित काक्रे बिहार फेरि जुर्मुराउन थालेको छ। भौतिक संरचना र पर्याप्त पूर्वाधार निर्माण गर्न सके यसले जिल्लाकै आर्थिक विकासमा सघाउन सक्नेछ। सुन्दरताले भरिपूर्ण यो काँक्रे बिहार मन्दिर आसपासमा यति बेला पर्यटकहरूको खचाखच भिड लागिरहेको छ। लामो समयसम्मको कोरोना कहरपछि अहिले केही सामान्य भएपछि यहाँ पर्यटकहरूको चहलपहल बढ्न थालेको हो। सुर्खेतको प्रसिद्ध पुरातात्विक तथा ऐतिहासिक स्थल काँक्रे बिहार जाने सडक जीर्ण अवस्थामा रहेको छ। काँक्रे बिहारसम्म पुग्ने सडकलाई व्यवस्थित गर्न सके यस क्षेत्र पर्यटकको पर्याप्त सम्भावना रहेको स्थानीय पर्यटकहरू बताउँछन्। यो संरचनाहरू हेर्दा हामीलाई जे होस् यहाँ अझै व्यवस्थित गर्न पाइदिए जस्तो लाग्छ। व्यवस्थित अझै भइसकेको छैन। अब व्यवस्थित हुन त अब जुटिरहनु भएको छ सबै, अब तर व्यवस्थित हुन अझै नै बाँकी छ। यहाँ हजुर बाटोहरू लगायत अब यहाँ चाहिँ वरिपरि अब बगैँचाहरू वरिपरि चाहिँ सरसफाइहरू अब अलिक कमी छ। अब यो निरन्तर चलिरहेछ सर। पर्यटकीय स्थलले भरिपूर्ण काँक्रे बिहार विभिन्न संरचना निर्माणको क्रममा रहेको छ। कोरोना महामारीका कारण निर्माण कार्यले गति लिन सकेको छैन, जसका कारण यहाँ पुग्ने पर्यटकहरू शास्ति बिहोर्नु परेको छ। धादिङबाट काँक्रे बिहार पुगेका प्रेम रम्तेलले मनोरम स्थल भए पनि संरचनाहरू निर्माणकै क्रममा रहेको बताएका छन्। काँक्रे बिहार धेरै रमाइलो छ, पर्यटक स्थलले पनि हो। यो काँक्रे बिहार धार्मिक स्थल भएकोले यहाँ भिडभाड अब पर्यटकहरू पनि धेरै आइरहनुहुन्छ, रमाइलो छ। पहिला कोरोनाले खासै आउन बन्देज गरिएको थियो, यहाँ आउन पाइरहेको थिएन। अहिले अब खुल्लै छ, आइरहेको छ, संरचना बन्दैछ, त्यो राम्रै छ। प्रसिद्ध पुरातात्विक तथा ऐतिहासिक स्थल काँक्रे बिहारमा दैनिक सरदर 400 को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। कोरोनाका कारण बन्द भएको यो मन्दिरमा महिनाको 7000 भन्दा बढी पर्यटक आउने गरेको टिकट काउन्टर समिति विष्णु कार्कीले बताए। अहिले ठिकै छ, पहिलाको भन्दा अहिले धेरै राम्रो छ। अहिले बनिरहेको पनि छ, अबको 2 महिना क्लियर पनि हुन्छ। अब यसको गार्डनहरू बनाउने लक्ष्यहरू छ, यसको गार्डनहरू फुलहरू लगाउने अनि यस्तै ढुङ्गाहरू यहाँ लगाएको छ, यस्तै ढुङ्गाहरू लगाउने, पेटीहरू बस्ने गराउने उ छ। मासिक रूपमा यो चाहिँ शुल्क
कसरी सङ्कलन भइरहेछ? यो मासिक रूपमा भन्नुपर्दा तपाईँको 70-72 हजार पैसा चाहिँ हुन्छ। 70-72 सय मान्छे मासिक महिनामा 1 महिनामा आउँछन्। राष्ट्रिय सम्पदाको सूचीमा रहेको काँक्रे बिहारमा अझै संरचना विस्तार भइरहेको छ। कोरोना पछि संरचना विस्तार तथा पर्यटकहरूको आगमन ठप्प भए पनि दशैं तिहारबाट सञ्चालनमा आएको छ। कर्णालीको विशेष गरी यो लुम्बिनी पछिको दोस्रो गौतम बुद्ध स्थलको रूपमा चिनिने यो काँक्रे बिहारमा यति बेला पर्यटकहरू भिड लाग्ने क्रम जारी नै रहेको छ। क्यामेरामा लीलाराज सञ्जालका साथ पवित्र कुमार साई, सुर्खेत। दर्शकवृन्द, सर्वोच्च अदालतले संसद विघटनलाई बदल गरेसँगै नेकपा दाहाल नेपाल समूहले आफ्ना विरोधका कार्यक्रमलाई खुसियाली सभामा परिणत गरेको छ र दाहाल नेपाल समूहले आज जिल्ला सदरमुकाम वा उपयुक्त ठाउँमा खुसियाली सभाको आयोजना गरिरहेको छ। यसै क्रममा चितवनमा पनि खुसियाली सभा भइरहेको छ र सभालाई नेताहरूले सम्बोधन गर्ने क्रम जारी रहेको छ। अब लागौं सोही सभातर्फ। स्थापित भएको छ। म उहाँहरूलाई फेरि पनि धन्यवाद बधाई भन्न चाहन्छु। यहाँहरूले न्याय ठिक ढङ्गले निरूपण गर्नुभयो, लोकतन्त्रलाई बचाउनु भयो, नेपालको संविधानलाई बचाउनु भयो र न्यायपूर्ण आन्दोलनलाई बचाउनु भयो। यसको लागि यो इतिहासको एउटा यस्तो सङ्गीन फैसला छ जसले भोलि दशकौंसम्म पनि तपाईहरूलाई सम्झिरहनेछ। न्यायमूर्तिज्यू, यहाँहरूलाई हार्दिक बधाई छ, हार्दिक धन्यवाद छ। यहाँहरूले संविधानको रक्षा गर्नुभयो। यदि संविधान हिजो अदालतले यो फैसला नगरेको भए के हुन्थ्यो? हाम्रा सपनाहरू पछाडि पर्ने थिए। हाम्रा सपनाहरूमाथि विभिन्न किसिमका प्रहार हुने थिए र हामीले हिजो कबुल गरेका थियौँ। अघि नै पनि चर्चा चलेको छ। हामीले समाजवाद ल्याउँछौँ भनेर सङ्कल्प गरेका थियौँ। सङ्कल्प मात्र होइन, हामीले यो 5 वर्षमा देशलाई एउटा नयाँ कायाकल्प गर्ने, नयाँ परिणाममा पुर्याउने, सुखी नेपाली र समृद्ध नेपाल बनाउने एउटा सङ्कल्प बोकेर त्यसलाई एउटा नतिजामा पुर्याउने हामीले कोसिस गरेका थियौँ। यो कोसिसलाई ओलीजीले बिचैमा निमोट्ने कोसिस गरेका थिए, निमोट्न खोजेका थिए प्रतिनिधि सभाको विघटन गरेर। तर अब फेरि एउटा नयाँ आश पलाएको छ, नयाँ सम्भावना देखिएको छ। हिजोदेखि अब हामीले हाम्रो काँधमा हामीले हिजो बोकेका अभिभारा, हामीले सङ्कल्प गरेका कुराहरू फेरि एकपटक पुरा गर्ने एउटा अवसर, नयाँ अवसर सिर्जना भएको छ र नयाँ विश्वास र एउटा आत्मबल सारा नेपालीहरूको बीचमा सञ्चारित भएको छ। नेकपामाथि फेरि नयाँ जिम्मेवारी थपिएको छ र यहाँहरूलाई भन्न चाहन्छु म, हामी समाजवादकै बाटोमा जाने हो। हामीले भनेको समाजवाद के हो? हामीले केही कुरालाई सङ्कल्प गरेका छौँ। हामीले भनेका छौँ हामी बालकहरूलाई निशुल्क शिक्षा दिन्छौँ। निशुल्क मात्र होइन, हामी यो राम्रो गुणस्तरयुक्त शिक्षा दिन्छौँ। यदि बालकहरूलाई राम्रो शिक्षा हामीले दिन सक्यौँ भने अहिलेको समयमा सबैभन्दा ठुलो धन, सबैभन्दा ठुलो सम्पत्ति ज्ञान हो र शिक्षा हो। यदि ज्ञान र शिक्षामा सबैलाई बराबरी पहुँच दिन सकियो भने नेपाली समाज परिवर्तित हुन्छ। हामीले पहिलो सङ्कल्प गरेका छौँ र हाम्रो अबको अभिभारा निशुल्क र गुणस्तरयुक्त शिक्षा कसरी सम्पन्न गर्ने, कसरी अगाडि बढाउने, यो चुनौतीको बीचमा हामी छौँ। त्यसलाई अगाडि बढाउँछौँ। हाम्रो समाजवादको एउटा लक्ष्य, एउटा खुट्टा त्यो हो। हामीले भन्दै आएका छौँ, हामी अर्को कुरा पनि गर्न चाहन्छौँ। हामी बिरामीको उपचार गर्न चाहन्छौँ। राज्यको तर्फबाट बिरामीको हेरचाह गर्ने, उनीहरूको सुरक्षा गर्ने व्यवस्था गर्न चाहन्छौँ। हामीले भनेको समाजवादको अर्को खुट्टा त्यो हो। तेस्रो कुरा हामीले भनेका छौँ, घर नभएका, जमिन नभएका पीडितहरूलाई हामीले घरवास जमिनको उपलब्ध गराउनेछौँ। यदि ओलीजीले संसद विघटन गरेको कुरा सदर भएको भए अहिले नगरपालिकाहरूले लगत लिइरहेको जग्गाका पूर्जा दिने, जसले जहाँ जोतभोग गरिरहेको छ या जसको जमिन केही पनि छैन, उनलाई हामीले जमिन र आवासको जो व्यवस्था गर्न खोजिरहेका थियौँ त्यो अधुरो पर्ने थियो। अब हामीले सङ्कल्प गरेका छौँ। अब
देशव्यापी रूपमा चितवनमा पनि सबै जग्गामा जहाँ दर्ता नभएर 20औं वर्षदेखि 30औं वर्षदेखि 10औं वर्षदेखि खेती गरेर बस्नु भएको छ, घरबार जोडेर बस्नु भएको छ। अब हाम्रो सबैभन्दा ठुलो सङ्कल्प छोटो समयभित्र 6 महिनादेखि वर्ष दिनभित्र सबै व्यक्तिहरूलाई पूर्जा दिने, सबै व्यक्तिहरूलाई लाभ पूर्जा प्रदान गर्ने काम हुनेछ। हामी त्यो सम्पन्न गर्नेछौँ। नगरपालिकाका मेयरहरूले त्यसको सङ्कल्प पनि गर्नुभएको छ। अब सरकारको प्राथमिकता हामीले भनेको समाजवादको एउटा खुट्टा त्यो पनि हो। चौथो हामीले भनेका छौँ वृद्धहरूलाई सम्मान गर्छौँ, ज्येष्ठ नागरिकलाई सम्मान गर्छौँ, अशक्त भएका नागरिकहरूलाई हामीले हेरचाह गर्छौँ। राज्यको तर्फबाट हामीले हिजो चुनावमा सङ्कल्प गरेका थियौँ वृद्ध भत्ता हामीले 5000 पुर्याउनेछौँ। ओलीजीले 1000 थप्ने बित्तिकै यसलाई संसद विघटन गरिदिएका थिए। हामी चिन्तित छौँ 5000 को सङ्कल्प पुरा नहुने भयो भनेर। अब हामीले भन्न चाहन्छौँ तपाईँहरूको सामु यसलाई हामीले 5000 पुर्याएर छोड्नेछौँ र हाम्रो सङ्कल्प पुरा गर्नेछौँ। हाम्रो समाजवादको अर्को खुट्टा यो हो। र यहाँहरूलाई अर्को भन्न चाहन्छु म, हामी अब कृषिमा आधुनिकीकरण गर्न चाहन्छौँ, उद्योगलाई उद्योग विस्तार गर्न चाहन्छौँ, नयाँ नयाँ उद्योगहरू निर्माण गर्न चाहन्छौँ। यी नै अहिलेका हाम्रा राष्ट्रिय अर्थतन्त्रका चुनौतीहरू हुन्, जिम्मेवारी हुन्, कार्यभारहरू हुन्। त्यसलाई पुरा गर्नको लागि अबको सरकारले त्यो काम गर्नेछ। र यहाँहरूलाई भन्न चाहन्छु, म ओलीजीलाई भन्न चाहन्छु, ओलीजी तपाईँले संसद विघटन गर्नुभयो र संसदलाई निमट्नुभयो, प्रतिसभा विघटन गर्नुभयो। अब संसद पुनर्बहाली भइसकेपछि, पुनर्स्थापना भएपछि अब तपाईँसँग यदि नैतिकता छ भने अहिले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुहोस्, अब नयाँ सरकार बनाउने बाटो खोल्नुहोस्। हामी भन्न चाहन्छौँ अब तपाईँ त्यो पदमा बस्ने हैसियत राख्नुहुन्न। जुन काम तपाईँले सही भनेर संसद विघटन गर्नुभयो, यत्रा दिन भाषण ठोकेर हिँड्नुभयो। हिजो मैले सुने यता अदालतले पुनर्बहाली गर्दै थियो, ओली राजाको शैलीमा राजर्षि ठाटका साथ जन्मोत्सव सरकारी पैसामा बालुवाटारमा मनाउँदै हुनुहुन्थ्यो। केक काटेर पूजाआजा गरेर बत्ती बालेर उहाँ जन्मोत्सव मनाइरहनु भएको थियो राज्यको ढुकुटीबाट। अब राज्यको ढुकुटी खर्च गर्ने दिन गयो, ओलीजी गयो। अब यहाँहरूलाई म भन्न चाहन्छु, अब हामी सरकार तपाईँले छोड्नुहोस् र नयाँ सरकार बन्ने बाटो अब अख्तियार गर्नुहोस्, त्यसलाई बाटो खोलिदिनुहोस्। मैले हिजै नै एउटा टिप्पणी पनि गरिसकेका छु। अब पहिलो कर्तव्य, अब पहिलो माग के हो भने ओलीजीले अब बाटो मार्ग प्रशस्त गर्नुपर्छ। र त्यसै गरी म अन्य दलका साथीभाइलाई पनि भन्न चाहन्छु, आउनुहोस् अब देशलाई नयाँ हिसाबले लानको लागि, नयाँ संयुक्त सरकार, नयाँ सरकार बनाउनको लागि यहाँहरू सबै हामी एउटा टेबलमा बसौँ र सरकार बनाउने प्रक्रियामा सम्मिलित हौँ। नेपाली काङ्ग्रेस, जसपा लगायत सबै दलहरूलाई म आग्रह गर्न चाहन्छु, अब समय फेरियो, नयाँ परिस्थिति आइलाग्यो। यो नयाँ परिस्थितिमा नयाँ ढङ्गले अगाडि बढ्नको लागि सबै दलहरूलाई म आग्रह गर्न चाहन्छु। हामी अब हिजो ओलीको जो प्रतिगमन छ त्यो परास्त भएको छ। अब नयाँ जिम्मेवारीका साथ हामी अगाडि बढौँ, यो अपिल पनि गर्न चाहन्छु म। त्यसै गरी हाम्रा पार्टीका साथीहरू जो विभिन्न भ्रममा परेर, विभिन्न अस्पष्टता भएर, नजानेर या नबुझेर, या कतिपय मानिसहरू त्रासमा परेर या लोभमा परेर ओलीजीको सारा क्षेत्रमा सेटिङ छ। जान्ने बुझ्ने मान्छेहरू नै पनि, ओहदामा भएका मान्छे पनि ओलीले के गर्छन् के गर्छन् यस्तो भ्रम थियो। ओलीमा एउटा चमत्कारी कुरा छ, जे पनि गरिदिन सक्छन्, ओलीले बोलेपछि पुग्छ भन्ने एउटा भ्रममा परेर पार्टीका साथीहरू ओलीको विभाजनको अभियानमा उहाँहरू लाग्नुभयो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, फर्केर फेरि पार्टी मूल घरमा आउनुहोस्। अब त्यो बाटो बन्द भइसक्यो, अब यतै आउनुहोस्। सबैलाई म अपिल गर्न चाहन्छु, अब हामी त्यस्तो पूर्वाग्रह राख्दैनौँ, हामी उहाँहरूलाई कुनै शङ्काको नजरले पनि हेर्दैनौँ। अब नेकपालाई एकजुट बनाएर, एकीकृत गरेर एउटै पार्टी बनाएर अगाडि लाने बेला फेरि आएको छ हाम्रो सामु। ओलीजी मात्रै बाहिरिने, ओलीजीका कदम मात्रैलाई हामीले सबै निशाना बनाएर बाँकी एक भएर जाने फेरि समय आएको छ। त्यसो भयो भने नेकपाको एक्लैको बहुमतको सरकार फेरि पनि कायम छ। त्यस कुरालाई पनि ध्यानमा राखेर हामी नयाँ हिसाबले अगाडि बढ्नको लागि सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। अहिले मैले देखिरहेको छु ओलीको क्याम्पमा भुइँचालो गइसक्यो। केही दिन अगाडिको भाषण मैले विराटनगरको भाषण सुनिरहेको थिएँ, ओलीका महारथी बन्ने। हाम्रो ओलीजीमा
यो विघटनप्रति 100%मा 200% विश्वास। ओलीको गणित त्यस्तो छ, 100%मा 200%को विश्वास। हामी ओलीको यो कदमलाई समर्थन गर्छौँ, हामी ओलीप्रति विश्वास गर्छौँ भनेर भन्ने व्यक्तिहरू आज बिहानै मैले टिप्पणी हेरेका थिएँ। मैले त हिजैदेखि ओलीलाई यो विघटन गर्न नजाउँ भनेर भनेको थिएँ। ओलीजीले नै हामीलाई यो चाहिँ दर्शकवृन्द, हामी चितवनबाट प्रत्यक्ष प्रसारणमा थियौं। सर्वोच्च अदालतले संसद विघटनलाई बदर गरिदिएसँगै नेकपा दाहाल नेपाल समूहले आज खुसियाली सभाको आयोजना गरिरहेको छ र यही क्रममा नेता सुरेन्द्र पाण्डेले सर्वोच्च अदालतको निर्णयलाई सम्मान गर्दै न्यायमूर्तिहरूलाई धन्यवाद दिएका छन् भने नैतिकताको आधारमा प्रधानमन्त्री ओलीको राजीनामा माग गरेका छन् र नयाँ सरकार बनाउन प्रधानमन्त्री ओलीले मार्ग प्रशस्त गर्नुपर्ने पनि उनले भनेका छन् र नेकपालाई एकजुट बनाउन उनले आग्रह गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल प्रदेश 1 गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1 गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन तथा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:33 भयो भने सूर्यास्त साँझ 6:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।